माननीय अर्थमन्त्रीज्यू यो सदनमा उपस्थित भएको देखिनुहुन्न र एकछिनलाई यसो हाउभाउ हेरौँ न त भनेर हेर्दाखेरि कुनै मन्त्रीज्यूहरूले पनि डायरी पल्टाएर खाली कागज कलम बोकेर टिपोट गरेको पनि देखिँदैन कि अन्यत्रै काहीँ बसेर अर्थमन्त्रीज्यू टिपोट गरेर बस्नु भएको छ। सदनको त्यहाँ मन्त्रालयमा वा निवासमा रिफ्लेक्सन हुन्छ, त्यहीँ जान्छ रेकर्ड भने त म भन्न सक्दिनँ। होइन भने यहाँ अर्थमन्त्रीज्यू नभइकन यो विषयमा के आधारमा हामीले छलफल गर्ने, के आधारमा सुझाव दिने र के आधारमा उहाँले यसमा जवाफ दिनुहुन्छ, मैले यसको उत्तर खोजेको सभामुखज्यू। यो अलि मिलेन कि जस्तो लाग्यो। रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। भारतीय प्रधानमन्त्रीको छेउमा बसिरहेको बेला निदाउने र छटपट गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउको प्रधानता रहेको गठबन्धन सरकारसँग रहेको पाइएन। देशका लिम्पियाधुरा, लिपुले, कालापानी र सुस्ता लगायतका भूभागमा भारतीय अतिक्रमण भइरहेको बेला भारतीय प्रधानमन्त्रीसँग ठोस वार्ता गर्नुको साटो छेउमा बसेर उङ्ने प्रधानमन्त्री रहेको वर्तमान सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारीको मात्र चर्चा गरेर वास्तविक समस्याबाट भाग्न खोजेको देखिन्छ। सरकारले अमेरिकालाई पठाएको पत्र समेत संसदलाई जानकारी गराइएन। त्यो पत्र अविलम्ब संसदलाई जानकारीका लागि पेश गरियोस्। यसको साथसाथै भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा निर्वाचन आयोग स्वयंले शान्ति सुरक्षाको स्थिति सन्तोषजनक नरहेको कुरा उल्लेख गरेको छ। मैले स्वयं मेरो गृह जिल्ला अछाममा मैले जे देखेँ त्यो हेर्दा यसमा उल्लेख गरिएको स्वतन्त्र, स्वच्छ, निष्पक्ष प्रशासनलाई ती व्यवहारले खिल्ली उडाएको छ। यस्तो संस्कृति बसेको छ हाम्रो कि आफ्नो पक्षको नेता हो भने महान उहाँभन्दा स्वप्नद्रष्टा कोही पनि छैन भनेर कम्प्युटरमा गरेको ढुङ्गे शिलान्यासलाई महान काम भनेर अस्ति हाम्रो रेल कहाँ गयो भनेर खोज्दै हुनुहुन्थ्यो हिजो एकजना मान्य सदस्य। मलाई बरु तपाईँको कम्प्युटरमा गयो ढुङ्गे सडकको शिलान्यास गरेको ढुङ्गा चाहिँ खोजेर देखाइदिनुहोस् न, म तपाईँको रेल अनि बजेटको खोज्नुलाई अर्थमन्त्रीलाई सुझाव दिउँला, सहयोग पनि गरौँला। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममाथिको छलफलमा प्रारम्भमै करिब घन्टौँको एउटा लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई केही साथीहरूले भन्नुभयो यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुनसक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्र प्रकट हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचारा भन्न सक्छौँ, यति मात्रै हो। निर्वाचन हुँदैन हुँदैन भनियो, शानदार ढङ्गले निर्वाचन सम्पन्न भयो, त्यो पनि एकैपटक सम्पन्न भयो। निर्वाचन आयोगले बुढीगङ्गामा जहाँ निर्वाचन विवादास्पद भएको थियो त्यसलाई पनि पुनर्निर्वाचन गराउने एउटा उपयुक्त निर्णय गरिसके पछाडि आजभोलि केही दिनमा निर्वाचन सम्पूर्ण प्रक्रिया टुङ्गिँदैछ। निर्वाचन आयोगलाई बधाई छ। म नेपाल सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। निर्वाचन हुँदैन हुँदैन भनिरहेको बेलामा बडो शानदार ढङ्गले एकैपटक निर्वाचन सम्पन्न भएको छ। सरकारले आफ्नो नीतिमा भनेको छ यो पटक आएको स्थानीय सरकारलाई हामी सहयोग गर्छौँ। स्थानीय सरकारलाई खास गरिकन यो विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गर्छौँ, राजस्व परिचालन गर्ने कुराको सन्दर्भमा सहयोग गर्छौँ र संविधानको अनुसूचीमा जुन अधिकारहरू स्थानीय सरकारले प्रयोग गर्ने भनेर लेखिएको छ त्यसका निम्ति कानुनहरू जुन नबनाइयो, विगतमा मापदण्ड बनाइएन, जसले गर्दा स्थानीय सरकारले काम गर्ने अधिकार हुँदाहुँदै पनि काम गर्न सकेनन्, हामी त्यसमा सहयोग गर्छौँ भनेर भनेको छ। निर्वाचन गराउने सरकारले सबैभन्दा महत्त्वपूर्ण कुरा यो म आग्रह गर्न चाहन्छु, तत्कालै यही सदन चलिरहेको बेलामा के कानुनहरू सदनमा ल्याउनु पर्नेछ, केही कानुनहरू परिमार्जन गर्नुपर्नेछ। स्थानीय सरकार एक्लैले मात्र काम गर्न सक्दैन। उदाहरणको लागि काठमाडौँको 4 स्थानीय सरकारले गर्छु भन्दा भन्दै पनि सङ्घको सरकारले यसमा मद्दत नगर्दै गर्दा यो काम गर्न सकिन्न। त्यसैले यत्रो निर्वाचनपछि आएको स्थानीय सरकारलाई सहयोग गर्ने कुराको सन्दर्भ इच्छा शक्ति मात्र, नियत मात्र होइन, केही काम गर्नुपर्नेछ, कानुन संशोधन गर्नुपर्नेछ, कानुन बनाइदिनु पर्नेछ। सरकारले आफ्नो नीतिमा यसलाई प्रस्तुत गरेको छ, यसलाई तत्काल कानुनमा लिएर जाओस्, मेरो आग्रह छ। मङ्सिरमा हामी निर्वाचन गराउँछौँ। यो मङ्सिरसम्मको अवधिमा सन्तुलित परराष्ट्र नीतिका आधारमा आफ्नो अन्तर्राष्ट्रिय व्यवहार सरकारले गर्छ भन्ने विश्वास व्यक्त गर्छु। मुख्य कुरा भनेको यो हाम्रो अर्थतन्त्रको जुन अवस्था छ यो समस्याग्रस्त मात्र होइन, एक प्रकारले सङ्कटमा फस्न थालिसकेको छ। आन्तरिक र बाह्य कारणको कारणले गर्दा जोखिम बढ्यो भने त्यो जोखिमलाई वहन गर्न सक्ने भनेको छ, बढ्यो भने होइन। सामान्य सभामुख महोदय, जोखिम आइसक्यो। यो जोखिमलाई सम्बोधन गर्ने कुरामा सबैभन्दा बढी सरकारको ध्यान यसमा जानुपर्नेछ। आजको सबैभन्दा ठुलो चुनौती भनेको बिजनेस एज युजुअल गरेर हाम्रो इकोनोमीले धान्नै सक्दैन। गएको 10 महिनाको मात्रै
हामीले व्यापार घाटा हामीले हेऱ्यौँ भने करिब 16 खरब रुपियाँको सामान हामी ल्याउने वा सामान वस्तु किन्ने 1 खरबको बेच्ने र यो यसरी बढेको छ। यो वर्ष मात्र भएको होइन, गएको वर्ष पनि बढ्यो, त्योभन्दा अघिल्लो वर्ष पनि बढ्यो, गएका बितेका 10-12 वर्षमा लगातार बढेको बढै छ र यो क्रम रोकिनेवाला छैन। आउँदो आर्थिक वर्ष अझ योभन्दा पनि भयानक ढङ्गले बढ्नेवाला छ। हाम्रो आम्दानीको स्रोत सीमित छ, त्यो रेमिटेन्सबाट पैसा आउँछ, थोरै मात्र वैदेशिक लगानी आएको छ, थोरै मात्र अनुदान आएको छ। हाम्रो आम्दानी कम छ र हाम्रो खर्च यसरी नै हुँदै गयो भने यसको लागि कुनै रकेट साइन्स चाहिँदैन। हामीले सामान्य घर चलाएको ढङ्गले हेऱ्यौँ भने पनि आम्दानी हामी यति थोरै यति धेरै खर्च भएपछि यसले थेक्न सक्दैन। कतिपय देशलाई व्यापार घाटा ठुलो विषय होइन, तर नेपालको जुन खालको आर्थिक परिस्थिति छ हाम्रो लागि व्यापार घाटा सबैभन्दा ठुलो चिन्ताको विषय हो। हामी करिब 11 गुणाले हाम्रो बढी भएको हाम्रो अवस्था छ। हामी बढी चाहिँ सामान आयात गरिरहेको अवस्था छ। यसको सबभन्दा ठुलो हिस्सा पेट्रोलियम पदार्थको छ। त्यसैले पेट्रोलियम पदार्थको करिब 15% भन्दा बढी हिस्सा भएको हाम्रो आयातको हिस्सा भएको ठाउँमा र अन्तर्राष्ट्रिय बजार, त्यसको मूल्य, खुला सिमाना, हामीले चाहेर पनि त्यसको मूल्य केही गर्न नसक्ने यस्तो अवस्थाको बेलामा हामीले पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता घटाउने महत्त्वकांक्षी हामीले सोच राख्नै पर्छ। सरकारको नीति कार्यक्रममा परेको छ, उद्योग मन्त्रालयको कार्यक्रम हेरेँ, कृषिको हेरेँ, यातायातको हेरेँ, तर यो सबैलाई एक ठाउँमा राखेर र प्रत्येक दिन प्रत्येक घन्टा हाम्रो पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाउने कुरा आजको हाम्रो सबैभन्दा ठुलो प्राथमिकता हुनुपर्छ। यो हाम्रो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय पनि हो। हामीले विगतमा भोगेका छौँ, कुनै पनि बेलामा पेट्रोलियम पदार्थको हामी कहाँ हाम्रो आपूर्तिको अवस्थामा तलमाथि सजिलैसँग गर्न सकिने अवस्थाले सधैँभरि हामीलाई खतराको डिलमा पनि उभिआएको छ। यो सबैभन्दा बढी सम्माननीय सभाको महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, यो सरकारले महसुस गर्नुपर्छ यसलाई र यसलाई महत्त्वकांक्षी योजना अझ हामीलाई चाहिएको छ। हाम्रो खाद्यान्नको अवस्था त्यस्तै छ। कुल करिब 25% हाम्रो आयातको हिस्सा खाद्यान्नको छ। हामीले हेऱ्यौँ भने यो 10 महिनामा धान 42 अरबको, करिब गहुँ हाम्रो 6 अरबको, मकै 15 अरबको, स्याउ 6 अरबको, आलु 7 अरबको, केरा 1 अरबको हामीले 10 महिनामा खाइसक्यौँ। हाम्रो भान्सामा अहिले गएर हेऱ्यो भने हाम्रो करिब सबै कुरा, केही कुरा बाहेक करिब सबै कुराहरू कुनै पनि कुरा हाम्रो उत्पादनले थेक्ने अवस्था छैन। हामीले यत्रो वर्षदेखि कृषि प्रधान देश भनिरहेका छौँ, प्रत्येक वर्ष कृषिमा हामीले कार्यक्रम ल्याइरहेका छौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर भन्यौँ। यो पटकको नीतिमा पनि यसका केही कुराहरू बोलिएको छ, यसमा परिमार्जन गर्ने भनिएको छ। यसमा पनि बिजनेस एज युजुअलले हुँदै हाम्रो उत्पादकत्व नै बढ्न सकिरहेको छैन। हाम्रो डिमान्ड यति बढिरहेको छ र प्रत्येक वर्ष जसरी बढ्दै गइरहेको छ, हामीहरूको खर्च गर्ने क्षमता बढ्दै जाँदै गर्दाखेरि स्वाभाविक रूपमा कहाँ खर्च हुन्छ, उपभोगमा खर्च हुने भयो, त्यसमा खाद्यान्नमा खर्च हुने भयो। यो तरिकाले जाने हो भनेदेखि भने हामी क्रैस गर्छौँ। त्यसैले हाम्रो यसका सन्दर्भमा पनि सम्माननीय सभाको महोदयमा आग्रह गर्न चाहन्छु, सरकारले ल्याएको जुन नीति छ, जुन डिरेक्सन दिन खोजेको छ ठिक छ, तर यसलाई अब आउने बजेटले कार्यक्रमले यसलाई सपोर्ट गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा। अन्य उपभोगका सामानहरू जो नेपाल आफैमा, जस्तो टेक्सटाइल होला, जुत्ता होला, कन्स्ट्रक्सन मटेरियल होला, औषधि होला, यस्ता थुप्रै कुराहरू छन् जो नेपालसँग प्रतिस्पर्धी क्षमता भइसक्यो। यसको आयातलाई हामीले दुरुत्साहन गर्नै पर्नेछ, हाम्रो आफ्नै उपभोगलाई बढाउनु पर्नेछ र कतिपय कुराहरू सरकारले यो पटक निर्णय गर्नुपर्छ, ठोस निर्णय गरेर आउनुपर्छ। के कुराको सङ्केत पनि गरेको छ, जसरी हामीले नागरिकहरूलाई तिमीहरूलाई नचाहिने सामान नल्याऊ भनेको छौँ, सरकारले पनि नचाहिने सामान ल्याउनु हुँदैन यो वर्ष। हामीले यो वर्ष प्रेस पनि चाहिएको छैन, हामीलाई हेलिकप्टर पनि चाहिएको छैन, कुनै पनि कुरा जसबाट हाम्रो डलरको सञ्चितमा ठुलो प्रभाव पर्छ। यो वर्ष सरकारले त्यस्तो कुनै पनि कुरा खरिद गर्दैन भनेर हामीले भन्न सक्नुपर्छ। अनि बल्ल नागरिकलाई पनि हामी सुपारी पनि ल्याउँदैनौँ, मरिच पनि ल्याउँदैनौँ, हामीलाई नचाहिने कुराहरू के पनि ल्याउँदैनौँ भनेर भन्यो भने बल्ल हामीले नागरिकलाई भन्न सक्ने अवस्था हुन्छ। सरकारले नीतिमा के सङ्केत गरेको जसमा ठोस काम होस्। यो आयात प्रतिस्थापन गर्ने कुरा सँगसँगै बङ्गलादेशको अनुभवले के सिकाउँछ भने आयात प्रतिस्थापन भनेर त्यसमा मात्र बढी ध्यान दिन थाल्यौँ भने हामीहरूले पछाडि गएर फेरि थला पर्छौँ। हामी सँगसँगै निर्यात प्रवर्धन गर्ने कुरालाई पनि सँगसँगै राखेर हामीले हेर्नुपर्ने हुन्छ। बङ्गलादेश त्यसको ठुलो एक्जाम्पल हाम्रो लागि हो। त्यसैले म सरकारलाई धन्यवाद दिन चाहन्छु कि यो पटक उद्योग मन्त्रालयले लिड गर्ने गरिकन प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम र दशकै जुन घोषणा गरेर आएको छ, यसमा एकदमै ठोस काम होस्। यसलाई एउटा कम्प्रिहेन्सिभ पोलिसीको रूपमा यसमा काम होस्। नेपाली उत्पादन बढाउने कुरा, यसमा खास गरिकन उत्पादकत्व कसरी बढाउने, लगानी कसरी भित्राउने, भ्यालु चेनमा कसरी मद्दत गर्ने कुरा बढी जोड होस्। र कतिपय कुराको सन्दर्भमा अहिले हामीले हेऱ्यौँ भने टेक्सटाइलमा, जुत्तामा, कतिपय कुराहरूमा सबभन्दा ठुलो समस्या चोरी पैठारीको भएको छ। यो सरकारको कुनै एउटा अङ्गले मात्र काम गरेर हुँदैन। यसमा चोरी पैठारी रोक्ने जिम्मा हामीले कसलाई दिएका छौँ, कतिपय ठाउँमा हाम्रो गृह प्रशासन अन्तर्गत पर्छ। कतिपय ठाउँको यो चोरी पैठारी मात्र रोकिएन भने हामीले यताबाट भन्सार दरबाट के कुरा मिलाउन खोज्यो, अर्कोतिरबाट झन् ठुलो हामी बजार बिग्राउने अवस्था हुन्छ। त्यसैले त्यस कारणले गर्दा हामीले प्रधानमन्त्रीकै नाममा भएको जुन राष्ट्रिय उत्पादन बढाउने, उपभोग बढाउने कार्यक्रम छ, यसमा सिङ्गो सरकार यसमा लागोस्, यसमा म आग्रह गर्न चाहन्छु। अघि नै पनि कुराकानी उठ्यो, कतिपय कुराहरू हामीले करको दरहरू चलाउनु पर्ने हुन्छ, किनभने हामीले निर्यात कसरी प्रवर्धन गर्ने, आयातको कसलाई हामीले दुरुत्साहन गर्ने, यो विषयको सन्दर्भमा तर यो एकदम पारदर्शी हुनुपर्छ। सही कुरा हामीले अघि मान्यजीले यहाँ उठाउनु भएको छ। हामीले अघिल्लो पटक चक्लेटको, हामीले अघिल्लो पटक गाडीको, यस्ता कतिपय कुराहरू किन चलाइयो भने सम्झाउन ठुलो प्रश्न गरेका छौँ।
हामीले हाम्रो आफ्नो राष्ट्रिय उत्पादन बढाउने कुराको सन्दर्भमा कतिपय कुराहरू चलाउनु पर्ला, तर प्रत्येक कुरा पारदर्शी हुनुपर्छ, प्रत्येक कुराको औचित्य हुनुपर्छ। सरकारले उभिएर भन्न सक्नुपर्छ मैले यो चलाएको कारणले गर्दा मेरो उत्पादन यसरी बढ्छ, आयात यति घट्छ वा निर्यात यति बढ्छ भनेर भन्ने हुनुपर्छ। होइन भने उत्पादन बढाउने उपभोग बढाउने नाममा कसैलाई पोष्ने गरिकन मात्र आयो भने साँच्चीकै त्यसले थला परेको अर्थतन्त्र झन् थला पर्ने अवस्था हुन्छ। मलाई विश्वास छ यो पटक सरकारले यो नीतिमा टेकेर बजेट कार्यक्रम ल्याउँदै गर्दा प्रत्येक कुरालाई जस्टिफाई गर्ने अगाडि प्रस्तुत गर्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। सम्माननीय सभामुख महोदय, देशको हामीले घाटा नाफाको कुरा गरेको जस्तै परिवारको पनि छ। प्रत्येक परिवार आजको दिनमा सिङ्गो देशको आम्दानी कति छ खर्च भनेको जस्तै परिवारको पनि आम्दानी बढेको छैन, खर्च बढेको बढेछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हाम्रो आफ्नो नियन्त्रणमा मात्र छैन। प्रति ब्यारल करिब चाहिँ $70 भएको ठाउँमा अहिले $117 पुगेको छ। तर यो भनिरहँदै गर्दा जसरी हामीले भारत सरकारले गरेको हेऱ्यौँ, यो बेलामा यदि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको चाप जुन आम नागरिकलाई परेको छ यसमा हामीले कहीँ न कहीँ छुट दिएर, त्यो छुट आयल निगमले पाउने छुट आफ्नो ठाउँमा छ, त्यो आफै घाटामा छ, तर नागरिकले पनि पाउने गरिकन गरेनौँ भने यसले आकाशीय जुन मूल्य वृद्धि छ त्यो परिवारले त्याग्न सक्दैन। त्यहाँ राहत उसले प्राप्त गर्ने अवस्था हुनुपर्छ। हामी यत्रो धेरै किसानहरूको देश छ। मलाई म सम्माननीय सभामुख महोदय मार्फत अहिले सरकारले ध्यान आकर्षण गराउन चाहन्छु, मलको अवस्था नाजुक छ। हामीले मागमै सम्माननीय प्रधानमन्त्रीलाई पनि भेटेर ध्यान आकर्षण गराएको, सम्बन्धित मन्त्रालयलाई पनि भनेको यो मलको कुरा तलमाथि हुन साथै यसले जुन खालको हाम्रो उत्पादकतामा असर गर्छ त्यसले धेरै ठुलो परिवारलाई फेरि अहिले भने जस्तै फेरि त्यसले महँगी बढाउने हो। त्यसैले परिवारलाई राहत दिने कुरा कहाँ हो? हामीले यही संसदमा मलाई याद छ, म स्वास्थ्य मन्त्रालय चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारको बेलामा हामीले स्वास्थ्य बिमाको कानुन बनायौँ। जुन स्वास्थ्य बिमा अहिलेसम्म टुकटुक मात्रै हामी चाहिँ वर्षको 1 लाख 2 लाख भनेर ल्याइरहेका छौँ। यो स्वास्थ्य बिमा वर्षको 1 लाख 2 लाख होइन। कुनै पनि नेपाली नागरिकले 10 लाख लागोस्, 20 लाख लागोस्, 40 लाख लागोस्, कसैले पनि 1 रुपियाँ पनि तिर्नु नपर्ने गरिकन बिमाको कभरेज हुने गरिकन कानुनी प्रबन्ध हामीले गऱ्यौँ। तर अहिलेसम्म त्यसलाई हामीले कार्यान्वयन लिएर गएका छैनौँ। यो सबै कुराहरू आम मान्छेसँग जोडिएको छ। एउटा किसानले मल पाउने कि नपाउने, बिरामी हुँदै गर्दा खल्तीबाट खर्च हुने पैसा घट्ने कि नघट्ने, यो कुराहरूमा पनि सँगसँगै हामीले यो पटक यो नीति कार्यक्रम पछाडि जब हामी बजेट कार्यक्रम ल्याउँछौँ यसमा ध्यान जाओस् म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म टुङ्ग्याएँ नीतिको 71 नम्बर ठाउँमा जुन चाहिँ काठमाडौँको बारेमा म यो फेरि धन्यवाद दिन चाहन्छु। हामी प्रत्येक पटक काठमाडौँको सांसदले प्रत्येक प्रधानमन्त्रीलाई, शहरी विकास मन्त्रीलाई भेटेर हामीले यो कुरा भन्यौँ। कहिले हाम्रो कुरा सुनवाई भएन। पहिलोपटक सुनवाई भएको छ। सार्वजनिक यातायात प्रणाली कुनै एउटा नगरपालिकाले गरेर हुँदैन। सिङ्गो काठमाडौँको सबै पालिकाहरू एक ठाउँमा आएर सार्वजनिक यातायात प्रणाली बनाउनुपर्छ भन्ने हाम्रो एउटा एकीकृत हुनुपर्छ भन्ने कुरालाई सरकारले नीतिमा ल्याएको छ। अब यसलाई अगाडि बढाउने कुराको सन्दर्भमा सबै तहसँग छलफल होस्। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो हामीले नै प्रस्ताव गऱ्यौँ कि काठमाडौँमा जसरी कुनै बेला सडक विस्तार आयोजना भनेर बडो त्यसको चर्चा गरियो, हल्ला गरियो। काठमाडौँलाई चाहिएको सडक विस्तार आयोजना होइन, काठमाडौँलाई चाहिएको फुटपाथ विस्तार, सुदृढीकरण, पुनर्स्थापना, निर्माण, स्तरोन्नति आयोजना हो। त्यसैले यहाँ कार्यक्रम पर्यो। हामीले कार्यक्रम मात्र हामीले मागेको भनेको परियोजनै हुनुपर्छ। शहरी विकास मन्त्रालय अन्तर्गत काठमाडौँ उपत्यकाभित्र फुटपाथ विस्तार, निर्माण, यसलाई पुनर्स्थापना, स्तरोन्नति परियोजना भयो भने काठमाडौँभित्रको मोबिलिटीमा ठुलो बदलाव आउँछ। यो कुराको सन्दर्भमा सरकारले सङ्केत गरेको छ। यो सङ्केत गरेको कुरा सही ढङ्गले अगाडि जाओस्, यही कुरा राख्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपाल सरकारका तर्फबाट माननीय अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकता केवल औपचारिकता निर्वाह गर्ने र परम्परागत किसिमका छन्। यसमा देश र जनताले सामना गर्नु परिरहेको समग्र राष्ट्रिय तथा आर्थिक समस्याको समाधानतर्फ कुनै उल्लेखनीय कुरा अगाडि सारिएको छैन। प्रस्तुत सिद्धान्त र प्राथमिकताबारे बहस र छलफल गरेर गठबन्धन सरकारले कुनै सार्थक परिवर्तन गर्ला र सुझाव सुन्ला भनी विश्वास गर्ने आधार छैन। तर देश र जनताको आवाज यस सम्मानित सदनमा मुखरित गर्नु जनप्रतिनिधिको कर्तव्य भएकोले त्यसलाई यहाँ प्रस्तुत गर्दछु। निहित स्वार्थहरूको बलिवेदीमा राष्ट्रिय स्वार्थ र सुरक्षालाई होम्ने गलत नीतिका कारण नेपाल राज्य क्रमशः कमजोर र लुलो हुँदै गइरहेको छ। यस स्थितिमा सरकारको नीति र सिद्धान्तले कुनै तात्विक परिवर्तन गर्ने देखिन्न। नेपालको संविधानको धारा 51 अन्तर्गत राज्यका नीतिहरूमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा, मानवीय सुरक्षाको प्रत्याभूति, स्वच्छ, निष्पक्ष र सक्षम प्रशासन, राष्ट्रिय अर्थतन्त्रको विकास हुनुपर्नेतर्फ सरकारले कुनै ठोस सिद्धान्त र प्राथमिक कुरा ल्याएको देखिएन। राष्ट्रिय सुरक्षा नीतिको चर्चा नै छैन। अर्थतन्त्रमा देखा परेका समस्याहरूलाई केन्द्रमा राखेर नीति तथा प्राथमिकता तोकिनुपर्ने होइन र पुँजीगत खर्च बढाउने र विकासको गति तीव्र तुल्याउने ठोस नीति सरकारले ल्याएको खोइ।
यस्तो विषयलाई गम्भीर रूपमा नलिने सरकारको यो नीति र प्राथमिकता केवल झाराट्राई मात्र भएन त? अर्थतन्त्रको प्रमुख समस्या आयातमुखी अर्थतन्त्र रहनु भएको स्पष्टै छ। आन्तरिक उत्पादन बढाउने र आयात प्रतिस्थापन गर्ने नीति विगतमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार रहेको बेला सबै उद्योग धन्दाहरू कौडीको मोलमा बेचेर समाप्त गरिएको र अन्य नीतिमा अहिलेको गठबन्धनको सरकारले कुनै सार्थक परिवर्तन गर्ने मनसाय राखेको देखिएन। प्रत्येक महिना विदेशी मुद्राको सञ्चिति घट्दो छ। विदेशी मुद्रा सञ्चिति 9 अर्ब 61 करोड छ र यसले 6 महिनाको आयात मात्र धान्न सक्छ। अर्थतन्त्रमा गम्भीर समस्या आउन लागेको भन्ने अर्थविदहरूको भनाइ आइरहेको बेला विदेशी मुद्राको आर्जन कसरी हुन सक्छ भन्नेतर्फ सरकारको कुनै दृष्टिकोण रहेको देखिएन। यस्तो स्थितिमा नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री रहनुभएको गठबन्धन सरकारले नेपालको आवश्यकता नै नभएको सुपारी, मरिच, छोकडा जस्ता वस्तुहरूको आयात गर्न अनुमति दिएको छ। मोबाइल र मोटरसाइकलको आयातमा मूल्यको सीमा माथि राखेर नियन्त्रण गर्ने नाटक गरिएको छ र आयात नियन्त्रण गर्ने भनिएका 10 वस्तुहरूको सङ्केत नम्बर नसमेटेर वास्तवमा अन्य समूह मार्फत ती वस्तु भित्र्याउने प्रपञ्च गरिएको छ। यस्तो नीतिले के विदेशी मुद्राको अपव्यय रोकेर देशलाई सम्भावित आर्थिक सङ्कटबाट बचाउन सक्छ? नेपालको कुल ऋण 1734 अर्ब पुगिसकेको छ र त्यसमध्ये वैदेशिक ऋण 928 अर्ब रुपियाँ रहेको छ। देशले वार्षिक करिब 4 अरब 50 करोड रुपियाँ ब्याजको रूपमा तिर्नुपर्दछ। ब्याज मात्रै तिर्नुपर्ने स्थिति छ। वैदेशिक ऋणमध्ये 87.4% विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका बहुराष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिइएको छ। ऋण कुल राष्ट्रिय उत्पादनको 40.5% पुगिसकेको छ। नेपालीको टाउकोमा प्रति व्यक्ति 60,000 रुपियाँ ऋणभार रहेको छ। यस्तो डरलाग्दो स्थितिबाट उम्कने कुनै सोच, दृष्टिकोण, नीति, सिद्धान्त वर्तमान गठबन्धन सरकारसँग रहेको छैन, देखिएन। सन् 2026मा नेपाललाई अल्पविकसित देशबाट स्तरोन्नति गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्दा त्यसका प्रभावहरूको मूल्याङ्कन र त्यसबाट देशको अर्थतन्त्रलाई कसरी सुरक्षित गर्ने, हालको 612 अरबको घाटालाई कसरी व्यवस्थापन गर्ने, 4 वर्षपछि नेपाल अति कम विकसित राष्ट्रबाट स्तरोन्नति गर्दा कसरी घाटापूर्ति हुन सक्छ? तयारी खै, सिद्धान्त खै, प्राथमिकता खै, संरचनागत सुधार केमा र कसरी भन्ने दृष्टिकोण कहाँ छ? केही घरानाहरूले नेपालका ब्याङ्कहरूमा नेपाली जनताको सञ्चित पुँजीलाई देशको उत्पादनशील क्षेत्रमा सदुपयोग नगरी दुरुपयोग गरेको भन्नेतर्फ सरकारको ध्यान छ कि छैन? सीमित व्यक्तिको हातमा वित्तीय प्रणाली गइरहेको छ। नेपालको संविधानले समाजवाद उन्मुख अर्थव्यवस्थाको लागि मार्गदर्शन गरेकोले यसमा बाधकको रूपमा रहेको दलाल नोकरशाही पुँजी राष्ट्रको आवश्यकता विपरीत थुपार्न नदिने नीति अगाडि सारेको खोइ? अर्थतन्त्रमा विप्रेषणको करिब 23% अर्थात् 961 अर्ब रुपियाँ हिस्सा भएको वैदेशिक रोजगारीबारे सरकारको यो नीति र प्राथमिकतामा कुनै कुरा नआउनु उदेक लाग्दो कुरा हो। यसबाट सरकार कति गैर जिम्मेवार छ भन्ने स्पष्ट हुन्छ। के जनशक्तिको स्वदेशमा नै सदुपयोग गर्न वैदेशिक रोजगारीमा जान उत्प्रेरित गर्ने नीति परिवर्तन गर्न सरकार तयार छ? साँच्चै समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रतिबद्धता भएको भए उत्पादनका साधनको राष्ट्रिय विकासमा कसरी उपयोग गर्ने र विकासको प्रतिफल वा लाभ सामान्य जनता विशेषतः विपन्न जनताको हातमा कसरी पुर्याउने भन्ने नीति उल्लेख हुन्थ्यो, सिद्धान्त तय हुन्थ्यो। धनी र गरिब बीचको बढ्दो असमानता घटाउने नीति आउँथ्यो, सिद्धान्त तय हुन्थ्यो। उद्योग धन्दा र साधन स्रोतको संरक्षण र प्रवर्धन गरी नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने, वैदेशिक सहायता र ऋण राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, निर्यात प्रवर्धन र पूर्वाधार विकासका लागि राष्ट्रिय प्राथमिकताका क्षेत्रमा लिने नेपालको संविधानको उल्लेखित नीति स्पष्ट हुन्थ्यो, तर भएन। त्यस्तै कृषि उत्पादन र उत्पादकत्व बढाउन सरकार गम्भीर भएको भए केही कम्पनीको निहित लाभका लागि पुनः उत्पादन नहुने बिउको आयात गरी देशलाई उपनिवेशकरणको बाटोमा जान नदिने नीति सरकारले ल्याउने थियो होला, यो प्राथमिकतामा पर्ने थियो होला। नेपाली कृषि उपजको लागि बजार सुनिश्चित गर्ने र यस क्षेत्रलाई बाह्य अतिक्रमणबाट बचाउने नीति आउँथ्यो होला, तर यसबारे सरकार मौन छ। सरकारले विद्यालय शिक्षामा मात्र गुणस्तर वृद्धिको कुरा गरेको छ यसमा, तर देशलाई साँच्चै नै अगाडि बढाउने हो भने निजी विद्यालय र शिक्षालयको नाममा जसरी समाजमा जबरजस्त वर्गीय विभाजन चर्काइँदैछ त्यसलाई रोक्नुको साथसाथै उच्च शिक्षामा व्यापक सुधार गरी गुणस्तरीय शिक्षा प्रदान गर्नुका साथै वैज्ञानिक अध्ययन, अनुसन्धान, आविष्कारका लागि आविष्कारमा लगानी आजको राष्ट्रिय आवश्यकता भएको कुरामा जोड दिन्थ्यो होला,
तर सरकारको यसतर्फ ध्यानै छैन। श्रम र रोजगार सम्बन्धी नीतिमा श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने नेपालको संविधानमा उल्लेखित नीति सरकारले अनुसरण गरेको देखिएन। देशको जनशक्तिलाई निर्यात गर्ने र देशमा विदेशी जनशक्तिलाई भित्र्याउने गलत नीति परिवर्तन गर्न सरकार तयार छ कि छैन? श्रम अनुमति नीतिलाई कडाइका साथ लागू गर्न सरकार तत्पर छ कि छैन? सरकार किन मौन? छाला जुत्ता उद्योगमा काम गर्ने भारतीयहरूको सङ्ख्या झन्डै 60% रहेको र उनीहरूले वार्षिक 15 अर्ब बढी रुपैयाँ नेपालबाट बाहिर लिने गरेको उद्योग व्यवसायहरूको भनाइ गठबन्धन सरकारले सुनेको छ कि छैन? नेपालका रणनीतिक महत्त्वका कोशी, गण्डकी, कर्णाली र महाकाली नदी विदेशीको हातमा जाने गरी विगतमा भएका सन्धि सम्झौतामा भएका गल्ती कमी दोहोरिन नदी अब उपरान्त नेपालको समग्र दीर्घकालीन हित, सुरक्षा र आवश्यकता अनुरूप नदी जलस्रोतको सदुपयोग गरिने नीति स्पष्ट गरिनुपर्छ। 2071 साल असोज 3 गते नेपाल सरकार र भारतीय कम्पनी जिएमआरका बीच माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास समिति सम्झौता भएको 8 वर्ष हुन लाग्यो। भारतीय कम्पनीले माथिल्लो कर्णाली आयोजना ओगटेको 14 वर्ष हुन लाग्यो। उक्त सम्झौताको दफा 3.1.3 मा जिएमआरले सम्झौता भएको 24 महिनाभित्र विद्युत उत्पादनको लागि र दफा 3.1.4 मा 48 महिनाभित्र प्रसारण लाइनका लागि वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने प्रावधान छ। सरकारले उचित कारण भएमा 1 वर्ष मात्र म्याद थप्न सक्ने सम्झौतामा प्रावधान रहेको छ। त्यसपछि सम्झौता रद्द हुने स्पष्ट प्रावधानको प्रधानमन्त्री देउबा अध्यक्ष रहनुभएको लगानी बोर्डले उल्लङ्घन गरी विदेशी कम्पनीका सामु घुँडा टेकिरहेको छ। साथै विलम्ब गरिए बापत सम्झौताको दफा 7.3.4 मा बमोजिम जिएमआरले प्रतिदिन प्रति मेगावाट 1389 रुपियाँका दरले हालसम्म करिब 4 अर्ब हर्जाना तिर्नुपर्ने व्यवस्थालाई प्रधानमन्त्री देउबा र जिएमआर कम्पनीले उल्लङ्घन गरी नेपाललाई ठुलो क्षति पुर्याइरहेका छन्। एकातर्फ यसो गरेको छ भने अर्कोतर्फ नेपालको सार्वभौमसत्तामा आधारित आत्मनिर्णयको अधिकारको धज्जी उडाउँदै हालै प्रधानमन्त्री देउबाले डौलधुरा जिल्लाको चुनावी सभामा भारत सरकारले चीनको लगानीमा उत्पादित जलविद्युत नकिन्ने र नेपालले बनाउन नसक्ने भएकोले पश्चिम सेती जलविद्युत आयोजना भारतलाई सुम्पिनुपर्ने कुतर्क सार्वजनिक रूपमा गर्नुभएको छ। त्यसो भए नेपालको ऊर्जा उत्पादन अब नेपालले स्वतन्त्र राष्ट्रका रूपमा गर्न नसक्ने भयो त? यसका साथै नेपाल सरकारले अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अधिकार दिएकोमा नेपाल सरकारको कुनै औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना प्राधिकरणका प्रमुख कुलमान घिसिङले भारतसँग सेयर बिक्री गर्ने राष्ट्रिय हित विपरीतको काम प्रधानमन्त्री देउबाको निर्देशनमा भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणको बेला गर्नुभएको छ। एकातर्फ देशले भारतीय विद्युत ऊर्जा प्रति युनिट 32 रुपियाँसम्म खर्च गरी किन्ने, वार्षिक 800 मेगावाटसम्म भारतबाट विद्युत ऊर्जा आयात गर्ने, अर्कोतर्फ देशमा विद्युत बढी भएको हल्ला फिजाएर देशका रणनीतिक महत्त्वका नदीनालाहरू विदेशीको हातमा सुम्पिने नीतिमा परिवर्तन गर्ने कुरा प्रस्तुत सरकारी सिद्धान्त र प्राथमिकतामा कहीँ पनि भेटिएन। यस्तो स्थितिमा सरकारले नेपालको जलस्रोत र जलविद्युतको राष्ट्रिय हित र स्वार्थमा सदुपयोग गर्न आगामी बजेटमा कुनै नीति, कार्यक्रम वा रकमको व्यवस्था गर्ला भन्ने कुनै आधार देखिँदैन र आशा गर्ने स्थिति पनि छैन। केवल कोशी, गण्डकी नदीकै नीति नेपालले भोग्नुपर्ने परिस्थिति देखिँदैछ। यस्तो नहोस्। सरकारले सुशासन कुन विधि र प्रक्रियाबाट कायम गर्ने हो? केन्द्रमा निहित स्वार्थका लागि दलहरूबीच मन्त्रालयको भागभण्डा गर्ने, प्रदेशमा मन्त्रालयको सङ्ख्या बढाउने, तिनको भागभण्डा मात्र होइन मन्त्रीहरूले समेत आलो पालो मन्त्रालय चलाउने जस्तो विकृतिले के सुशासन कायम हुन सक्छ? सक्दैन। विश्वयुद्ध र अशान्तितर्फ धक्लिँदै गएको सङ्केत गर्ने रुस युक्रेन युद्ध तथा एसिया प्रशान्त क्षेत्रमा बढ्दै गएको सैनिकीकरण एवं यसको कारण सिर्जना हुन सक्ने खतरा र सङ्कटलाई ध्यानमा राखेर त्यसको असरबाट देशलाई जोगाउने कुनै चिन्तन र दृष्टिकोण बुद्ध जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्रीको छेउमा बसिरहेको बेला निदाउने र छटपट गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउको प्रधानता रहेको गठबन्धन सरकारसँग रहेको पाइएन। देशका लिम्पियाधुरा, लिपुले, कालापानी र सुस्ता लगायतका भूभागमा भारतीय अतिक्रमण भइरहेको बेला भारतीय प्रधानमन्त्रीसँग ठोस वार्ता गर्नुको साटो छेउमा बसेर उङ्ने प्रधानमन्त्री रहेको वर्तमान सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारीको मात्र चर्चा गरेर वास्तविक समस्याबाट भाग्न खोजेको देखिन्छ। नेपालको संविधानमा उल्लेखित नीति अनुरूप नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका असमान सन्धिहरूको पुनरावलोकन गर्ने र समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने नेपालको नीतिलाई ओझेलमा पार्ने दुश्चेष्टा गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नुपर्ने राज्यको दायित्व पुरा गर्ने कुरा सरकारको प्राथमिकतामा हुनुपर्छ कि पर्दैन?
छिमेकी मित्र राष्ट्र चीनको अति संवेदनशील स्वशासित क्षेत्रको रूपमा रहेको तिब्बतसँग सम्बन्धित तिब्बती शरणार्थीको मामिला हेर्ने अमेरिकी सहायक मन्त्रीलाई नेपालमा आमन्त्रण गरेर वर्तमान गठबन्धन सरकारले देशलाई विदेशी शक्ति राष्ट्रको सामरिक स्वार्थ साधनाको लागि आफ्नो देशको स्वतन्त्र परराष्ट्र नीतिमा आघात पुर्याउँदै सुरक्षा खतरा सिर्जना गर्नु देशघाती काम ठहरिन र के अब गठबन्धन सरकारले असंलग्नता र स्वतन्त्र परराष्ट्र नीति परित्याग गरेको हो? सभामुख महोदय, संसदको यस अधिवेशनको आरम्भमा नै एमसिए नेपालको कार्यालय सञ्चालनको जिम्मेवारी रहेको अर्थ मन्त्रालयका मन्त्रीले आरम्भमा नै शिर ठाडो गरेर एमसिसीसँगको सम्झौताका नेपालको राष्ट्रिय हित, स्वाधीनता र संविधान विपरीतका प्रावधान व्याख्यात्मक टिप्पणी अनुरूप एमसिसीले पत्र लेखी संशोधन भएको जानकारी गराउनुहोला भन्ने अपेक्षा गरेको थिएँ। तर त्यसो हुनु त परै जाओस्, नेपाल सरकारले अमेरिकालाई पठाएको पत्र समेत संसदलाई जानकारी गराइएन। त्यो पत्र अविलम्ब संसदलाई जानकारीका लागि पेश गरियोस्। यसको साथसाथै भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा निर्वाचन आयोग स्वयंले शान्ति सुरक्षाको स्थिति सन्तोषजनक नरहेको कुरा उल्लेख गरेको छ। मैले स्वयं मेरो गृह जिल्ला अछाममा मैले जे देखेँ त्यो हेर्दा यसमा उल्लेख गरिएको स्वतन्त्र, स्वच्छ, निष्पक्ष प्रशासनलाई ती व्यवहारले खिल्ली उडाएको छ। यसतर्फ सरकार गम्भीर छ कि छैन? सभामुख महोदय, मैले उठाएका उपरोक्त कुराहरू तथ्यमा आधारित छन्। यी कुरा देशभक्त नेपालीहरूले राष्ट्रिय हितका लागि निरन्तर उठाउँदै आएका विषय हुन्। के गठबन्धन सरकार देशभक्त नेपालीको आवाज र मातृभूमि नेपालको स्पन्दन सुन्न तयार होला, वा त्यसप्रति आँखा चिम्लेर एमसिसीसँगको सम्झौता नेपालको संविधान र राष्ट्रिय हित विपरीत होहल्लाको बीचमा अनुमोदन गरिए झैँ बाह्य शक्तिप्रतिको भक्तिमा विशेष रुचि राख्दै जनताको आवाज र देशको आवश्यकताप्रति उदासीन मात्र होइन, नकारात्मक व्यवहार गर्ला? यो सबै आउने बजेटमा स्पष्ट हुने नै छ। तर पनि जनताको प्रतिनिधिको हैसियतबाट म गठबन्धन सरकार र यसका प्रधानमन्त्री र अर्थमन्त्रीलाई राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानलाई गौण नतुल्याउन, राज्यलाई कमजोर बनाइराख्ने खेलमा संलग्न नहुन एवं उक्त सुझावहरूलाई आत्मसात गर्न विशेष आग्रह गर्दछु। के प्रधानमन्त्री, अर्थमन्त्री र यो सरकार यस्ता राष्ट्रिय महत्त्वका अत्यन्त गम्भीर विषयलाई आत्मसात गरेर तदनुरूप आगामी बजेट निर्माण गर्ने काममा लाग्ला? हुन त यो 2 दिनको छोटो छलफल छ, यसपछि जेठ 15 गते बजेट ल्याउनु पर्नेछ। यस्तो अवस्थामा हुने बिरुवाको चिल्लोपात, नहुने बिरुवाको खस्रोपात भने जस्तै यो गठबन्धन सरकारले जुन खस्रा पात देखाइरहेको छ त्यसबाट कुनै चिल्लो होला भन्ने त आशा छैन। तर यो सम्मानित सदनप्रति यो सरकार जिम्मेवार छ, नेपाली जनताप्रति जिम्मेवार छ भने यी नेपाली जनताका आवाजहरूलाई सुनेर आगामी बजेटमा तदनुकूलको व्यवस्था गरियोस् भन्ने जोडदार माग गर्न चाहन्छु। धन्यवाद। मान्य श्री विशाल भट्टराई। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहँदा माननीय अर्थमन्त्रीज्यू यो सदनमा उपस्थित भएको देखिनुहुन्न र एकछिनलाई यसो हाउभाउ हेरौँ न त भनेर हेर्दाखेरि कुनै मन्त्रीज्यूहरूले पनि डायरी पल्टाएर खाली कागज कलम बोकेर टिपोट गरेको पनि देखिँदैन। कि अन्यत्रै काहीँ बसेर अर्थमन्त्रीज्यू टिपोट गरेर बस्नु भएको छ, सदनको त्यहाँ मन्त्रालयमा वा निवासमा रिफ्लेक्सन हुन्छ, त्यहीँ जान्छ रेकर्ड भने त म भन्न सक्दिनँ। होइन भने यहाँ अर्थमन्त्रीज्यू नभइकन यो विषयमा के आधारमा हामीले छलफल गर्ने, के आधारमा सुझाव दिने र के आधारमा उहाँले यसमा जवाफ दिनुहुन्छ? मैले यसको उत्तर खोजेको सभामुखज्यू, यो अलि मिलेन कि जस्तो लाग्यो। मान्य सदस्यले उठाउनु भएको विषयमा मेरो ध्यानाकर्षण भएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 5 बमोजिम सम्बन्धित मन्त्रालयका मान्य मन्त्रीको बैठकमा उपस्थितिका लागि निर्देश गर्दछु र सम्बन्धित मन्त्री उपस्थित नहुन्जेलसम्मका लागि उपस्थित मन्त्रीहरूले यसको गम्भीरतापूर्वक नोट गर्ने र रिपोर्टिङ गर्ने कुराको पनि निर्देश गर्छु। माननीय श्री मिनेन्द्र प्रसाद रिजाल, समय 15 मिनट।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिन उपस्थित भएको छु। सबैभन्दा पहिले स्थानीय निर्वाचन सम्पन्न भइसकेका छ। मतगणनाको केही काम बाहेक यो काम सम्पन्न गरेकोमा सरकार र मूलतः प्रधानमन्त्रीलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, जुनसुकै बहानामा होस्, जुनसुकै ढङ्गले होस्, लामो समयको संसद अवरोधलाई अन्त्य गरेर प्रमुख प्रतिपक्षी दल संसदीय प्रक्रियामा सहभागी भएको छ। यसले म एउटा सांसदका रूपमा सरकारलाई संसदप्रति उत्तरदायी गराउने काममा उहाँहरूसँग सँगै मिलेर काम गर्ने एउटा अवसर प्राप्त भएको छ भनेर मैले बुझाएको छु। त्यस अर्थमा मैले यति त भन्नै पर्छ, कुरा उठिसक्यो। मैले यति भनौँला पहिले पनि ठानेको थिएँ। बजेट बारेमा छलफल हुँदाखेरि अर्थमन्त्री आफै उपस्थित हुनुहुन्न। माथिसम्म हेर्दा अर्थ मन्त्रालयका उच्च पदाधिकारीहरू पनि खासै भए जस्तो देख्थिनँ। यो व्यवहार निश्चित रूपमा आलोच्य छ। यो व्यवहार निश्चित रूपमा आलोच्य छ। बितेका 4 वर्ष बजेट र त्यसअघिका सिद्धान्त प्राथमिकता र सरकारका नीति कार्यक्रम छलफलमा प्रमुख प्रतिपक्षी दलको प्रचलनमा रहेको भाषामा छाया अर्थमन्त्रीका रूपमा आफ्ना विचारहरू राख्ने गर्दथे। अघिल्लो वर्ष संसद विघटन भएको बेला पनि बजेट प्रस्तुत भइसकेपछि भोलिपल्ट प्रमुख प्रतिपक्षी दलको तर्फबाट बजेटका बारेमा आफ्नो धारणा राखेका थिएँ। यो पालि फेरि आछ परिस्थिति। अब म छाया होइन, सत्ताकै देहको उपस्थिति अर्थ मन्त्रालयमा छ। त्यो खुसीको कुरा हो। अर्थमन्त्रीजी सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको छ, त्यसका लागि हार्दिक बधाई छ। त्यसबारेमा संसदको सुझावहरू माग गर्नुभएको छ। त्यो चलनलाई कायम गरेर अगाडि बढाउनु हो, त्यसका लागि पनि धन्यवाद छ। हामी कहाँ नेपालमा मात्रै रहेको संसदीय परम्परामा पूर्व सभामुख र पूर्व प्रधानमन्त्रीलाई औपचारिक र अनौपचारिक कुनै पनि तवरले समय नतोक्ने चलनका कारण र हाम्रो सत्ता गठबन्धनको बनौटका कारण हिजो राम्रैसँग अभिमुखीकृत हुने सत्ताको बनौट बारेमा अवसर भयो। त्यसका लागि कृतज्ञ छु। आफ्नो जिम्मेवारीमा आएको बदलावलाई पनि ध्यान राखेर हिजोको सट्टा आज बोल्ने निर्णय गरेकोमा खुसी छु। त्यस अर्थमा सरसर्ती हेर्दा बजेटका प्राथमिकताहरू ठिकै लाग्छ, तर विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता करबाहीका प्रस्तावको छलफलमा मलाई लागेका कुरा केही राख्न चाहन्छु। मोटो रूपमा सम्भावित विनियोजनको ब्यान्डविड्थ चाहिन्थ्यो। मैले अहिलेसम्म कुनै अर्थमन्त्रीले गर्नुभएको थियो भने होइन, तर संसदमा बजेटबारे छलफल गर्दा 6, 7, 8, 9 वटा प्राथमिकता क्षेत्र तोकिएपछि त्यो क्षेत्रमा ऊर्जामा के गर्ने, कृषिमा के गर्ने, कृषिको मोटो रूपमा कुन ब्यान्डभित्र बजेट रहला, उद्योगमा कुन ब्यान्डमा रहला, ऊर्जामा कुन ब्यान्डमा रहला, भौतिक पूर्वाधारमा के काम नयाँ हुन्छ, के काम पुरानो हुन्छ, के प्रस्थान बिन्दु हुन्छ, यी विषयहरू प्रस्तुत नगर्दासम्म, बजेटको प्रारम्भिक अनुमानको ब्यान्डविथको अङ्क नरहँदासम्म त साँच्चै अर्थमा बजेटको प्राथमिकता र सिद्धान्त छलफल होइन। कमसेकम अब त्यस किसिमको छलफल गर्ने बानी सुरु गरौँ। अब यो संसदको अवधिमा त हुन नसके पनि अब अर्को पल्टको संसदमा त कमसेकम अर्थमन्त्रीहरूले त्यो ब्यान्डविथमा कुरा गर्ने चलन भयो भने मात्रै वास्तवमा यो छलफलको र संविधानले बनाएको प्राथमिकताकोले केही अर्थ पाउँछ भन्ने अनुरोध गर्न चाहन्छु। मैले अब मोटो रूपमा हाम्रो बजेटको र अर्थव्यवस्थामा आएको परिवर्तनका बारेमा केही कुराहरू यो कुरा गर्नु आवश्यक छ, किनभने 2060 पछाडि हाम्रो अर्थतन्त्रमा संरचनागत परिवर्तन आएको छ। त्यो संरचनागत परिवर्तन बारेमा खासै कुराकानी हुने चलन छैन। 40-50 खर्ब ग्राहस्थ उत्पादनमा अर्को 10-11 खर्ब विप्रेषणको आम्दानी जोड्ने, त्यसका लागि वैदेशिक रोजगारको महत्त्व र विप्रेषणले सृजना गरेको उपभोगको संरचना र त्यसबाट परिवर्तनबाट खर्च गर्न सक्ने क्षमता र कुल ग्राहस्थ उत्पादनसँग बिस्तारै 5% थप आम्दानी विप्रेषणबाट आउँछ। त्यसका कारणबाट भन्सारको बिन्दुमै करिब 40% कर उठाउँदाखेरि झन्डै 3 खर्ब बराबरको, मैले अघि नै खर्ब र अर्बको अङ्क अलिकति मिलाएकै छु, 3 खर्ब बराबरको त थप राजस्व यसै पनि प्राप्त हुन्छ। त्यो राजस्व खर्च गर्नलाई अनि अर्को सुविधा गरिराख्नु पर्दैन। यहीँ बसेर उत्पादन होस् नहोस् एउटा भुइँफुट्टा जमातको जन्म भएको छ।
पहिले विदेशी सहायता चलाएर उपभोग गरेर गर्ने भुइँफुट्टा वर्ग थियो भने आज यसरी विप्रेसनको आम्दानी त्यसबाट प्राप्त भएको राजस्व, त्यो राजस्वलाई जतासुकै खर्च गर्न पाउन सक्ने सुविधालाई प्रयोग गर्ने भुइँफुट्टा वर्गको जन्म भएको छ। त्यस कारणले अर्थमन्त्रीहरूलाई कुछ पनि भएन, बाध्यता पनि रहेन। यो संसदमा पहिलो बजेट पेश हुनु अघिल्लो संसदको अवधिमा पुँजीगत खर्च 270 अर्ब थियो। असाध्यै बलियो सरकार आयो। हिजो एकजना मान्य सदस्यले भन्दै हुन्थ्यो पुँजीगत खर्च बढेन भनेर। उहाँलाई लाग्यो कि अहिले भर्खर 8-9 महिनादेखि चाहिँ यो समस्या आयो भनेर। क्षमा गर्नु होला। यो संसदको निर्वाचन पछाडिको पहिलो वर्ष 241 अर्ब, त्यस पछाडि 189 अर्ब, त्यसपछि 228 अर्ब, यो वर्ष पनि त्योभन्दा बढी जाला जस्तो छैन। र 270 अर्बको सीमा अर्को वर्ष पनि पुरा नहोला जस्तो लाग्छ। अघिल्लो संसदको अवधिमा भयो बराबरको पुँजीगत खर्च पनि नगरिकन हामी यो संसदको अवधि गुजार्दैछौँ। त्यति मात्रै होइन, पुँजीगत खर्च अनुमान गर्दाखेरि बजेट प्रस्तुत गर्दा चाहिँ फेरि अर्को सुविधा प्राप्त भएको छ अर्थमन्त्रीहरूलाई। पहिलो वर्ष 314 अर्ब खर्च गर्छु भन्ने भयो, दोस्रो वर्ष 408 अर्ब खर्च गर्छु भन्ने भयो, त्यसपछि अर्को वर्ष 353 अर्ब, अर्को वर्ष 374 अर्ब। यसकारण यो भनिन्छ कि खर्च गर्न आवश्यक छैन। यसकारण यो भनिन्छ कि चालु खर्च थुप्रो गर्नका लागि एउटा बहाना त चाहियो नि। चालु खर्च र पुँजीगत खर्चको संरचना नमिलाउने भने बाहिर देखाउन पनि गाह्रो हुन्छ, त्यो अर्थमा पनि छ। तर हिजो केही मान्य सदस्यले भने जस्तो यो 9 महिनामा आएको समस्या होइन, अर्थतन्त्रमा रहेको संरचनागत समस्या हो। जबसम्म विप्रेसनले हामीलाई एउटा राजस्वको आधार दिइरहेछ, जबसम्म उत्पादनसँग सम्बन्ध रहँदैन, अग्र सम्बन्ध पनि रहन्न, पृष्ठ सम्बन्ध पनि रहँदैन, त्यो बेलासम्म यो झन्झटबाट कसैले पनि मुक्ति पाउँदैन। कुनै पनि अर्थमन्त्रीले यो बेलामा आएर खर्च बन्द गरेर 100 अर्ब राजस्व कम गरेर 200 अर्ब राजस्व कम गरेर म बजेट लिएर आउँछु भन्ने हिम्मत पनि गर्दैन, आवश्यकता पनि रहँदैन। तर त्यसैले मैले के भन्न चाहन्छु भने हामीले बडो तितो मुख लगाएर एक अर्कालाई आरोपित गर्ने भन्दा मुलुकको अर्थतन्त्रमा आएका समस्या बारेमा गम्भीर भएर छलफल गरौँ। त्यो गम्भीर छलफलको अपेक्षा संसदले गरेको छ। त्यो गम्भीर छलफल गर्ने ठाउँ पनि यही हो। तर त्यो गम्भीर छलफल गर्ने ठाउँमा न सरकारले न बाँकी सांसदहरूले, सत्ताका हुन् प्रतिपक्षका हुन्, गम्भीर देखाउन सकेका छैनौँ। त्यो वास्तवमा लज्जाजनक हो। खेद त मैले भन्न मिलेन, लज्जाजनक हुँदै हो। विप्रेसनको आम्दानी 9 महिनामा 725 अर्ब छ। कसैले भन्नु घट्यो भनेर, खासै घट्या छैन। कसैलाई लाग्दो हो कि आज रोजगारीमा जाने मान्छेको सङ्ख्या घट्ने बित्तिकै त्यो आम्दानी पनि आजैको गरेर जाने बित्तिकै पठाइहाल्छ भनेर होइन। योभन्दा अगाडि पठाइएका मान्छेबाट आउने आम्दानी हो। त्यसै अहिलेको सरकारलाई दोष दिएर त्यहाँ उम्किने ठाउँ छैन, तर घट्दै चाहिँ छ। कति घट्दै जाने हो त्यसका बारेमा हामी गम्भीर हुन आवश्यक छ। शोधनान्तर घाटा 9 महिनामा 356 अर्ब छ। त्यसमध्येको 275 अर्ब शोधनान्तर घाटा कुन ठाउँबाट आउँछ त? कृषि र खाद्यान्नमा 90 अर्बले हाम्रो शोधनान्तर घाटा बढ्यो, 300 अर्ब पुगेको छ। लत्ता कपडामा 40 अर्बले बढेर 145 अर्ब छ। स्वास्थ्य औषधिमा 45 अर्बले बढेर 115 अर्ब छ। पेट्रोलियम पदार्थमा 100 अर्बले बढेर 220 अर्ब छ। यसरी 275 अर्ब शोधनान्तर घाटामा पार्ने प्रभाव यसरी सृजना भएको छ। अब यसले अर्थतन्त्रको संरचना फेर्यो कि फेरेन त? आजभन्दा 20 वर्ष अगाडि 25 वर्ष अगाडि अर्थतन्त्रको कुरा गर्दाखेरि निर्यातको कुरा गर्दाखेरि पुग्ने हुन्थ्यो होला, निर्यातसँग जोडिएको उत्पादनको अग्र र पृष्ठ सम्बन्धको कुरा गर्दा पुग्थ्यो होला। तर आज त्योभन्दा परिवर्तित अर्थतन्त्र छ। त्यो परिवर्तित अर्थतन्त्रमा आयातलाई प्रतिस्थापन गर्ने 330 अर्बको हामीले खाद्यान्न आयात गर्छौँ। 330 अर्बको खाद्यान्न आयात गर्नेको सट्टा त्यसलाई मुलुकमै उत्पादन गर्न सक्ने र सोध्ने कि नसोध्ने, त्यो सस्ता हिजोको जस्तो पुरातन पन्थबाट वैज्ञानिक भन्नुहुन्छ के भन्नुहुन्छ थाहा छैन, भूमि सुधारबाट त्यहाँ पुगिँदैन। भूमि बाँड्ने आयोग बनाएर मात्रै त्यहाँ पुगिन्न। उत्पादनको सम्बन्ध बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आछ। त्यता आजसम्म हाम्रो छलफल त्यता सोचिया छ जस्तो लाग्दैन। लत्ता कपडाका बारेमा त हामी आयात प्रतिस्थापन गर्न अलिकति समय लाग्ला, तर उद्योग व्यवसाय कसरी अगाडि जाने हो, त्यसमा निजी र सरकारी सार्वजनिक साझेदारी के हुने हो, बाहिरको सहयोग कसरी जुटाउन सकिने हो, देशभित्र कसरी निजी क्षेत्रलाई अगाडि लिएर आउन सक्ने हो, त्यो छलफलको विषय हो। बजेटको सिद्धान्त प्राथमिकतामा छलफल गर्दा त्यताको विषय छलफल हुनु पर्थ्यो। त्यतातर्फ आजसम्म न हामीले न हामीभन्दा अहिलेकाले अहिलेसम्म गम्भीरतापूर्वक त्यतातर्फ ध्यान दिए। त्यसलाई हामीले ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ।
जतिसुकै कराए पनि अहिले भर्खरै प्रतिपक्षमा पुगेको र बिस्तारै मानसिक रूपमा त्यो आफ्नो अवस्थालाई स्वीकार गर्दै गएको प्रमुख प्रतिपक्षले 7.5 महिनाको वस्तु र 6.5 महिनाको सेवालाई पुर्याउने खालको विदेशी मुद्रा सञ्चित आफैमा चाहिँ समस्या होइन, समस्या त्योभन्दा गहिरो समस्या छ। त्यसबारेमा मैले अघि नै इङ्गित गरिसकेँ। त्यो एउटा सरकार, आज बनेको सरकार 9 महिना अगाडि बनेको सरकारको कारण सृजना भएको समस्या होइन। अब यो दुष्चक्र बाहिरको नेपालको उत्पादनसँग नजोडेको अर्थतन्त्र दुष्चक्रबाट मुक्ति नपाउने हो भने ठुला सिद्धान्तको कुरा गरे पनि साना सिद्धान्तको कुरा गरे पनि कहीँ पनि पुगिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब सार्वजनिक ऋणको भार हिजो पनि फेरि एकजना मान्य सदस्यले प्रमुख प्रतिपक्षी दलको भन्नुभयो 40 नाग्यो भनेर, आज पनि भन्नुभयो 40 अहिले पुग्या हो। यो संसदको अवधि सुरु हुनुभन्दा अगाडि 22.7 थियो, 23% भन्नुहोस्। 23 देखि 40.4 सम्म यो सरकार आउनुभन्दा पहिले भएको थियो नि त, पल्टाउनु भए हुन्छ सांख्यिकी। अनि यो सरकारलाई दोष लाउने 40.4 पुग्यो भनेर त्यतिखेर संसदमा भएको छलफलमा त्यस बेलाको अर्थमन्त्रीले मलाई दिएको जवाफ पनि सम्झिनु भए हुन्छ अथवा अभिलेखमा हेर्नु भए हुन्छ। किन बढाउनु चाहिँ यसरी भन्दा अहिले कठिनाइमा पुगेको छैन, जहाँसम्म प्रतिफल योभन्दा बढी प्रतिशत आउने हो भने ऋण लिन आपत्ति छैन भनेर भन्नुभयो। त्यो विषय बिर्सिएर अहिले यतातिर फर्किएर ठुलो आवाजबाट भन्दा मात्रै हामी समस्याको समाधान गर्न सक्दैनौँ। अर्को समस्या छ आन्तरिक ऋण। त्यो बेलासम्म आन्तरिक ऋण जिडिपीको 2.9% थियो, 3% भन्नुहोस्, अहिले बढेर यो सरकार आउनुभन्दा पहिले 5.2% भयो। आन्तरिक ऋण बढ्ने भनेको निजी क्षेत्रले ब्याङ्किङ क्षेत्रबाट कर्जा लिनलाई कठिनाइ हुने हो। आज तरलताको समस्या छ, कोभिडले थलिएको इकोनोमीबाट बिस्तारै हामी निस्किँदैछौँ। अनि युक्रेनमा रुसको आक्रमण पछाडि दुनियाँमा भएको मूल्य वृद्धिका कारण, मुद्रास्फीतिका कारण पेलिएको चपेटमा परेको बेलामा यसरी 5.2 जिडिपीको आन्तरिक ऋण उठाउने बेलामा अनि शेयर बजारले जे बेहोर्या छ, अरू अर्थतन्त्रले जे बेहोर्या छ, अनि ब्याजको दर सहजै 2-3%ले माथि पुग्ने कुरा अस्वाभाविक होइन, अस्वाभाविक होइन। त्यसैले संरचनागत रूपमा अर्थतन्त्रका बारेमा छलफल गरौँ, त्यो चाहिँ आजको आवश्यकता हो। त्यतातर्फ हाम्रो ध्यान खासै गएको छ जस्तो लाग्दैन मलाई। मुद्रास्फीति 7.5% नागेको छ, नाग्नु अस्वाभाविक कुनै होइन। अब यो विषयमा अब खालि एउटा कुरा यति मात्रै भन्नु आवश्यक छ कि डिप्रेसनको आम्दानीबाट समस्या मात्रै नेपालले बेहोर्या होइन। 2048 पछाडि नेपालमा अर्थतन्त्रले जुन एउटा गति लियो, ऋणको भार घटाउने, सार्वजनिक ऋणको व्यवस्थापन गर्ने र नयाँ सुधारका क्रमहरू जसरी अगाडि बढे त्यसको क्रमबाट र त्यसमा पछि आएर 60 को दशक पछाडि डिप्रेसनको आम्दानी र त्यसले गाउँ गाउँसम्म पुर्याउने डिप्रेसनको आम्दानी, सरकारले काम गर्नु परेन, हरेक दूरदराजको गाउँसम्म डिप्रेसनको आम्दानी पुगेपछि औसत आयु 33 वर्षमा 14 वर्ष बढ्यो। मृत्युदर, बाल मृत्युदर, मातृ मृत्युदर असाध्यै मजाले घट्या छ। सार्वजनिक खर्च गर्न सक्ने क्षमता असाध्यै वृद्धि भएको छ। तर यो सबैका बावजुद हाम्रो अर्थतन्त्र केही कठिनाइमा आज पनि छ। त्यो कठिनाइतर्फ र अवसरहरूलाई हामीले ध्यान नदिने भने हामी ठिक बाटो हिँड्न सक्दैनौँ। हाम्रो बजेट कार्यान्वयन गर्न सक्ने क्षमता कमजोर छ। कमजोर भएको कारणले एउटा संस्कृतिको हामी निर्माण गऱ्यौँ आँखा चिम्लेर। सुरुमा त म अलिकति क्रेडिट पनि दिन्छु, प्रमुख प्रतिपक्ष दलका नेता प्रधानमन्त्री छँदा त्योभन्दा अगाडि केही इमेजिनेटिभ कुराहरू गर्ने चलन गर्नुभयो। तर इमेजिनेटिभ कुरालाई बिस्तारै गर्न सकिँदैन भन्ने लागेपछि अनि आँखा चिम्लिएर जे बोलिदिए पनि हुन्छ भन्ने संस्कृति सुरु गर्नुभयो। राजमार्गका ठाउँ ठाउँमा हवाईजहाज अवतरण गर्ने, रेल पानी जहाज कुराउने, अनि त्यो सबै गरेको हेर्नलाई भ्यू टावर बनाउने, अनि भ्यू टावर बनाएर नेपाली मात्रै हेरेर पुग्दैन भने विदेशका अतिथिहरूलाई लिएर आउनलाई विशेष किसिमको अतिथि गृहहरू निर्माण गर्ने, अनि सम्पन्न नभएका आयोजनाहरू उद्घाटन गर्ने, अनि तयारी नै नभएका आयोजनाहरू शिलान्यास गर्ने। कम्प्युटरबाट 165वटा निर्वाचन क्षेत्रका सडक शिलान्यास भयो। मेरो निर्वाचन क्षेत्रमा पनि मैले छुट्याएको, मैले माग गरेको बजेट अनुसार 25 करोड छुट्यो, तर शिलान्यास कहाँ भयो भने कम्प्युटरमा हो। त्यो ढुङ्गा खोज्दै गएको थिएँ म, बल्ल अस्ति 15 दिन अगाडि त्यसको ठेक्काको प्रक्रियामा अगाडि बढाएको छ। यो संस्कृतिबाट मुक्ति नपाउँदासम्म जाँदैनौँ हामी कहीँ पनि। संस्कृति फरक हुन्छ। अमेरिकामा केनेडीले युरी गागरिनलाई अन्तरिक्षमा रसाले पठाएपछि, सोभियत युनियनले पठाएपछि 10 वर्ष नपुग्दै चन्द्रमामा हामी अमेरिकीलाई उतार्छौँ भन्यो। 9 वर्ष नपुग्दै, केनेडी त जीवित थिएनन्, अमेरिकाले त्यहाँ अवतरण गरायो। कुनै पनि बजेट
प्राथमिकता सिद्धान्तको कुरा त्यहाँबाट आउँछ। मान्छेले बोलेपछि त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता त्यसरी विकसित हुन्छ। हामी कहाँ यहाँ आएर बोलिदिएर गएपछि आँखा चिम्लिएर सबै चिज गऱ्यौँ भनेर अनि लाइन लागेर एउटा यस्तो संस्कृति बसाएको छ हाम्रो कि आफ्नो पक्षको नेता हो भने महान उहाँभन्दा सपनद्रष्टा कोही पनि छैन भनेर कम्प्युटरमा गरेको ढुङ्गे शिलान्यासलाई महान काम भनेर अस्ति हाम्रो रेल कहाँ गयो भनेर खोज्दै हुनुहुन्थ्यो हिजो एकजना मान्य सदस्य। मलाई बरु तपाईँको कम्प्युटरमा गयो ढुङ्गे सडकको शिलान्यास गरेको ढुङ्गा चाहिँ खोजेर देखाइदिनुहोस् न, म तपाईँको रेल अनि बजेटको खोज्नलाई अर्थमन्त्रीलाई सुझाव दिउँला, सहयोग पनि गरौँला। त्यो संस्कृतिबाट कहीँ पनि पुगिन। समस्या छ केही मैले छुट्याउनै आँटेँ मान्य सभामुख महोदय। मैले यति चाहिँ भन्नुपर्छ, शिक्षामा एउटा परिवर्तन आवश्यक छ। त्यो परिवर्तन सबै स्कुललाई हामीले लिउँ भनेर होइन। थामा पिकेटीले क्यापिटल एन्ड आइडियोलोजीमा लेख्नु भएको छ कि यो बेलायतको अमेरिकाको शिक्षा प्रणालीले सिप सिकाएन भनेर। स्विजरल्यान्डको शिक्षा प्रणाली जर्मनीको शिक्षा प्रणालीबाट जाने हो भने सिप सिकाउन सकिन्छ भने त्यसैले दुःख गरेर तातो घाममा खाडीमा काम गर्ने सट्टा एक त माथिको सिप दिएर हामीले पठायौँ भने धेरै ठुलो परिवर्तन गर्न सक्छौँ। स्वास्थ्यको क्षेत्रमा परिवर्तन आवश्यक छ। स्वास्थ्यको क्षेत्रमा जसरी उपभोगको वृद्धि भएको छ स्वाभाविक रूपले अस्पतालहरू आउँछन्, तर ती अस्पताललाई व्यवस्थित गर्ने क्रममा बिमाको बारेमा जुन गम्भीरता सुरुवात भयो त्यो गम्भीरता हामीले पुरा गर्न सकेका छैनौँ। त्यतातर्फ गम्भीरता पुगेर सोचौँ भन्ने लाग्छ। जलवायु परिवर्तनबाट भएका कुराहरूबाट अलिकति बढी ध्यान पुऱ्याएर एउटा प्रोमिनेन्स पनि योपालि प्रधानमन्त्रीको सहभागिताबाट आएको छ, त्यतातर्फ काम गरौँ भन्ने लागेको छ मलाई। तर यति सबै हुँदाहुँदै हिजो एकजना मान्य सदस्यले बिरालो जुनसुकै रङको भए पनि मुसा मारे हुन्छ भन्नुभयो। अर्को एकजना मान्य सदस्यले होइन हामी चाहिँ राता रङका बिराला सबै एक ठाउँमा बस्नुपर्छ भन्नुभयो। राजनीति जता जाला, राजनीति जता जाला, राता रङका बिराला सबै एक ठाउँमा बसे पनि हुन्छ। अथवा अर्को मान्य सदस्यले भन्नुभयो सत्ता र प्रतिपक्षको लहरलाई देखाएर त्यताका त्यतै बस्नुपर्छ, यताका यतै बस्नुपर्छ, अनि सत्ताको यहीँ बस्छ प्रतिपक्षको यहीँ बस्छ, बाँकीलाई चलमल गरिन्छन् जता चलमल गरे पनि हुन्छ भन्नुभयो। राजनीति जता समात्नुहोस्, तर देशका गम्भीर समस्याका बारेमा हाम्रो दृष्टिकोण स्पष्ट नहुने भने हामी कहीँ पनि पुग्दैनौँ। आफूले आधार गुमाइसकेपछि अनि अर्काको टाउकोमा दोष लाएर के गर्ने? एकपल्ट ऐनामा त हेरौँ। नभए हामी हिजो जुन संस्कृतिका विरोधमा उभिएर नयाँ सत्ता निर्माण गऱ्यौँ, हिजोको आफैलाई हेरेर आफ्नो रूप हेरेर दङ्ग पर्ने अनि अरू सबैलाई हेलाका दृष्टिले हेर्ने राजनीतिक संस्कारलाई अन्त गर्छौँ भनेर नयाँ राजनीति सुरुवात गऱ्यौँ। अनि त्यो राजनीतिमा बसेर पनि आफ्नो समस्यालाई अर्काको टाउकोमा हालेर फल्नाले चाहिँ धोका दियो भन्ने राजनीति नै बोकिराख्ने हो भने मैले यति चाहिँ भन्नुपर्छ, नेपालमा कम्युनिस्ट आन्दोलनलाई एक गर्नुपर्छ भनेर कम्युनिस्टहरू एक हुँदाखेरि संविधान सभा पछाडि संविधान बनेन, लहरे कम्युनिस्ट प्रधानमन्त्री हुनुभयो, पहिलो संविधान सभाले बनाएन, त्यस पछाडि पनि कम्युनिस्ट संविधान बनाइसकेपछि कम्युनिस्ट एक हुनुपर्छ भन्नुभयो, फेरि त्यो सत्ता 9 महिनाभन्दा बढी टिकेन, फेरि कम्युनिस्ट पार्टी हो त्यतिले मात्रै पुग्दैन एउटै पार्टी बनाउनुपर्छ भनेर नेकपा बनाउनु हो, त्यसको पनि के बाँकी रह्यो हामी हेरिरहेछौँ। त्यसको सट्टा मान्य सदस्य अब टुङ्ग्याउनु वाम र लोकतान्त्रिक आन्दोलनलाई एक ठाउँमा जोडेर हिँड्दा गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभएको बाटोबाट संविधान सभाको निर्वाचन भयो, शान्ति सम्झौता भयो, गणेशमान सिंहले सुरु गर्नुभएको वाम र लोकतान्त्रिक आन्दोलनलाई जोड्ने बाटोबाट नेपालमा प्रजातन्त्र पुनर्स्थापना भयो। वाम र लोकतान्त्रिक संस्कृतिलाई एक ठाउँमा जोड्ने राजनीतिले आज पनि एउटा निकास दिन्छ। त्यसलाई गम्भीरतापूर्वक सोच्ने कि आफ्ना कमजोरीहरूलाई अर्काको टाउकोमा हालेर उम्किने, त्यसलाई चाहिँ गम्भीरतापूर्वक सोचौँ। बिरालाहरू जुनसुकै रङको बसे जता बसे पनि हुन्छ, त्यो चाहिँ राजनीतिमा निर्णय गर्ने कुरा हो। त्यसका लागि मैले अन्यथा चाहिँ ठान्दैन, तर मैले यति मुखाले भएर भन्न चाहेको होइन, तर यति चाहिँ नभन्दाखेरि उचित पनि हुन थियो भनेर लाएर भन्याउँ। धन्यवाद।